Example 2.3 इसमें दिए छ complete the following demand schedule and derive the demand curve by help of demand function. डिमांड फंक्शन यति दिए छ र के भने छ डिमांड शेड्यूल बनाउन। तो डिमांड शेड्यूल को लागि हाम्रो प्राइस यति दिए छ र यो क्वांटिटी डिमांडेड निकाल्नु छ। तो यहाँ क्वांटिटी डिमांडेड को फंक्शन दिए छ। तो अब इसमें जति यो प्राइस दिए छ तो प्राइस को भ्यालु राख्दै जाने र क्वांटिटी डिमांडेड आउँछ। जस्तै यहाँ 1000 माइनस 20 पी छ। अब पी को ठाउँमा यहाँ प्राइस दिए छ त सबै यो भ्यालुहरु राख्दै जाने र क्वांटिटी डिमांडेड निकाल्ने। जस्तै यहाँ त्यही फंक्शन छ 1000 माइनस 20 र यहाँ पी दिए छ 15 15 को 15 यो कति आयो 0 किनकि यो पनि 1000 नै हुन्छ। त्यसपछि फेरि 1000 माइनस फेरि अब 20 इन्टु अनि पी कति दिए छ 40 तब यहाँ 40 राख्ने। फेरि अब यो कति भयो 4 2 जा 8 800 1000 माइनस 800 कति हुन्छ 200। त्यस्तै गरेर यो सबै बनाउनु होला। अनि अरु के भने छ कम्प्लिट द फलोइङ डिमान्ड्स एन्ड डिराइभ द डिमान्ड कर्व पनि बनाउनु भनेछ कि यो त कम्प्लिट गर्ने अनि त्यसपछि कर्व पनि बनाउनु। यो यस्तै यो इजी छ जस्ट भ्यालु राख्ने र यता तपाईको यो आइहाल्छ। अब यहाँ यो निस्केकै छ फर्स्टमा 0 आयो त्यही भ्यालु राखेर 200 आयो फेरि 400 600 अनि 800 1000। अब त्यसको अन द बेसिस अफ एबभ डिमान्ड शेड्युल यसले भनिन्छ डिमान्ड शेड्युल द डिमान्ड कर्व इज डिराइभ्ड। यो 5 मार्क को लागि यो क्वेशन आउन सक्छ एक्जाममा। ग्रुप बी मा एबी गरेर दिन सक्छ अनि धेरै इजी पनि छ। टाइम पनि थोरै लाग्छ र इजिली राम्रो मार्क आइहाल्छ। अनि यसरी यो एक्स एक्सिस मा सधैँ क्वान्टिटी दिने र वाई एक्सिस मा प्राइस। तब हेर्ने प्राइस कति छ हाईएस्ट प्राइस कति छ 50 40 30 हाईएस्ट छ 50। तब 10 को ग्याप वा 5 को ग्याप राख्ने। तब यहाँ 10 को ग्याप छ किनकि 5 यहाँ केही छँदै छैन 10 देखि स्टार्ट छ त्यही 10 20 30 40 यहाँ तर फेरि इक्वल हुनु पर्यो। यो हैन कि 10 पछि 15 15 पछि फेरि 30। यहाँ हेर्नुस् 10 को ग्याप छ सबैको बीचमा 10 देखि 20 30 40 50। फेरि अब यहाँ वाई एक्सिस मा सधैँ प्राइस राख्ने। त्यसपछि अब एक्स एक्सिस मा यसमा हाईएस्ट कुन छ हाईएस्ट यसमा 1000 छ। त फेरि अनि कति देखि चाहियो 200 इनिसिया भन्दा कम छ 200। अब 200 देखि स्टार्ट भएछ। फेरि अब यहाँ यो बीचको ग्यापहरु पनि सेम हुनुपर्छ 200 400 600 200 को डिफरेन्समा छ सब। फेरि 800 900 1000 200 को डिफरेन्समा छ। फेरि एक्स एक्सिसमा क्वान्टिटी र वाई एक्सिसमा प्राइस। अब जे दिए छ त्यस्तै हालिदिने। जब प्राइस 50 छ त क्वान्टिटी डिमान्डेड कति छ 0। त प्राइस 50 त क्वान्टिटी डिमान्डेड के छँदै छैन 0 छ त यही थोप्ला हुन्छ। त्यसपछि प्राइस हाम्रो 40 छ त क्वान्टिटी डिमान्डेड कति छ 200। प्राइस 40 क्वान्टिटी डिमान्डेड कति भन्यो 200 त यहाँ अब आएछ बी। त्यस्तै प्राइस 30 छ त क्वान्टिटी डिमान्डेड कति छ क्वान्टिटी डिमान्डेड 600 छ त प्राइस 30 क्वान्टिटी डिमान्डेड 600 छ कि 400 छ 400 छ। प्राइस 30 क्वान्टिटी डिमान्डेड 400 छ। तो यहाँ प्राइस 30 र क्वान्टिटी डिमान्डेड यो 400 सी। त्यस्तै गरी राख्नु। त्यस्तै अब प्राइस 0 छ त क्वान्टिटी डिमान्डेड कति छ 1000 त प्राइस 0 छ त प्राइस यता 0 र क्वान्टिटी डिमान्डेड 1000। फेरि 800 मा कति छ 10 छ प्राइस त प्राइस हाम्रो 10 र क्वान्टिटी डिमान्डेड 800। तब यही भइहाल्यो यसको शेड्युल। अब यो 2 मार्कमा आउन सक्छ ग्रुप ए मा। यसमा केही छैन जस्ट फर्मुला छ। लेट अटोनोमस डिमान्ड फंक्शन। अटोनोमस डिमान्ड फंक्शन भनेको अटोनोमस डिमान्ड फंक्शन भनेको ए एन्ड स्लोप अफ द डिमान्ड कर्व भनेको बी। त्यही छ अटोनोमस डिमान्ड फंक्शन। अटोनोमस डिमान्ड A equals to 10 slope of the demand curve B equals to 2। we know that the demand function थाहा नि छ डिमान्ड फंक्शन डिमान्ड मा के हुन्छ माइनस हुन्छ A माइनस BPX equals to जे छ A को ठाउँमा 10 र B को ठाउँमा 2 जस्ता
2 मार्कमा आउन सक्छ। यो आए पनि छ प्रिभियस पेपरमा। त्यस्तै अब यो 5th एक्जाम्पलमा के भनेछ, derive the demand schedule from the following demand function this। डिमान्ड सेड्युल भनेको पनि त्यस्तै प्रिभियस जस्तो छ। ए नम्बरमा यो हाम्रो दिएकै छ डिमान्ड फंक्शन यति अनि भनेछ डिमान्ड सेड्युल बनाउन। तब प्राइस दिएकै छ त यसको ठाउँमा यहाँ गिभन डिमान्ड फंक्शन यो दिएछ। द डिमान्ड शेड्यूल अन द बेसिस अफ गिभन डिमान्ड फंक्शन इज डिराइभ्ड एज यति। यो पनि 5 मार्कमा आउन सक्छ। अनि त्यसपछि त्यही यता 80 माइनस p को ठाउँमा भ्यालु राख्ने। p कति छ हाम्रो 0, फेरि 10 माइनस 0 त 0, त 80 को 80 नै हुन्छ। फेरि अब यहाँ 1 राख्ने प्राइसको ठाउँमा 0 भइहाल्यो। अब 1 राख्ने 10 1 जा 10, 80 माइनस 10 द्याट इज 70। यस्तै गरेर यो सबै निकाल्ने। फेरि बी नम्बरमा के भनेछ, प्लट द डिमान्ड सेड्युल अन द ग्राफ एन्ड डिराइभ डिमान्ड कर्भ। यो सेड्युल छ, यसलाई ग्राफमा प्लट गर्ने र डिमान्ड कर्भ बनाउने। अब यहाँ डिमान्ड कर्भ बनाए त्यस्तै छ। एक्स एक्सिसमा क्वान्टिटी डिमान्डेड र वाई एक्सिसमा प्राइस। त जब प्राइस हाम्रो प्राइस जब कति थियो 0 त क्वान्टिटी डिमान्डेड 80। प्राइस कति छ 0 त क्वान्टिटी डिमान्डेड 80 और उसमें छुटेको छ 70 पछि यहाँ फेरि 80। प्राइस 0 मा क्वान्टिटी डिमान्डेड 80। त्यस्तै अब यसरी गरेर यो इजी छ प्लट गर्नु होला। त्यस्तै अब प्राइस हाम्रो कति छ 1, क्वान्टिटी डिमान्डेड 70। प्राइस कति छ 1 त क्वान्टिटी डिमान्डेड यहाँ चाहिँ 70। त्यस्तै गरेर यो भइहाल्छ। त्यसपछि यसमा के भनेछ, सी नम्बरमा does it represent a change in demand or change in quantity demanded। के यसले change in demand र change in quantity demanded लाई रिप्रेजेन्ट गर्छ। के भन्छ यहाँ, the demand curve represent change in quantity demanded। त्यसले रिप्रेजेन्ट गर्छ क्वान्टिटी डिमान्डेडमा। किन, बिकज देयर इज चेन्ज इन डिमान्ड फर गुड्स एक्स ड्यू टु चेन्ज इन इट्स प्राइस। चेन्ज त गरेछ, किन कसरी चेन्ज गरेछ हेर्नुहोस्। प्राइस जब बढेछ त क्वान्टिटी डिमान्डेड 0 छ। प्राइस जब घटिरहेछ त क्वान्टिटी डिमान्डेड बढिरहेछ। यहाँ यो ग्राफबाट पनि बुझ्न सकिन्छ र यहाँ टेबलमा पनि छ हेर्नुहोस्। प्राइस हाम्रो कति छ, प्राइस जब 0 छ त क्वान्टिटी डिमान्डेड कति छ 80, फेरि 1 छ, फेरि 70 भयो। जति कम प्राइस छ त्यति बढी क्वान्टिटी डिमान्डेड छ र प्राइस बढी भइरहेछ भने क्वान्टिटी डिमान्डेड घटिरहेछ। प्राइस हाम्रो 3 छ त फेरि हेर्नुहोस् 50 40 30 10 20 10, फेरि यहाँ प्राइस बढिरहेछ र क्वान्टिटी डिमान्डेड घटिरहेछ। त यसले चेन्ज गरिरहेछ, त्यही भनेछ। यहाँ यो इम्पोर्टेन्ट क्वेसन हुन सक्छ। यो 15 मार्कमा आउनको लागि ग्रुप सी मा आउन सक्छ यस्तो क्वेसन। के भनेछ यसमा, अब यो छ कन्सिडर द फलोइङ डिमान्ड सेड्युल। यो डिमान्ड सेड्युल दिएछ, यहाँ प्राइस छ, क्वान्टिटी छ र एट वाई यानि कि इन्कमहरू छ। डिमान्ड 1 को D1 D2 D3 यहाँ डिमान्ड कर्भहरू दिएछ। अब निकाल्न के भनेछ यसमा, ग्राफ द एबव डिमान्ड कर्भ D1 D2 and D3 and explain the concept of movement along demand curve and shift in demand curve। तब मुभमेन्ट एलङ डिमान्ड कर्भ अनि सिफ्ट इन डिमान्ड कर्भ भनेको के हो पहिला हामी यो बुझ्छौँ। यहाँ दुईवटा कुरा भनेछ नि, एक्सप्लेन द कन्सेप्ट अफ मुभमेन्ट एलङ डिमान्ड कर्भ एन्ड सिफ्ट इन डिमान्ड कर्भ। तब यसमा के भनेछ यहाँ हामी बुझ्छौँ। मुभमेन्ट एलङ डिमान्ड कर्भ पहिला त्यही थियो। त मुभमेन्ट भनेको के छ, मुभमेन्ट यहाँबाट त्यहाँ हो, मुभमेन्ट मुभ गर्नु। त मुभमेन्टमा पनि अब दुईवटा कन्सेप्ट छ, एउटा एक्सटेन्सन इन डिमान्ड र अर्को कन्ट्राक्सन इन डिमान्ड। सबभन्दा पहिला एउटा सेन्टेन्स हामी मुभमेन्टको पढ्छौँ। मुभमेन्ट एलङ डिमान्ड कर्भ इज कज्ड बाई चेन्ज इन प्राइस अफ द कमोडिटी। मुभमेन्ट किन आउँछ डिमान्ड कर्भमा,
कमोडिटीको प्राइस चेन्ज हुनको कारण कमोडिटीको प्राइस कम हुन्छ भने डिमान्ड कर्भ बढ्छ र कमोडिटीको डिमान्ड बढ्छ, कमोडिटीको प्राइस चाहिँ बढी हुन्छ भने डिमान्ड घट्छ। त्यसैलाई भनिन्छ मुभमेन्ट एलोङ डिमान्ड कर्भ। र प्राइस अफ कमोडिटी अदर थिङ्स रिमेनिङ द सेम, अरू जुन फ्याक्टरहरू छ त्यसलाई सेम राख्ने। अरू फ्याक्टर्सहरू हुन्छ नि, जस्तै टेस्ट एन्ड प्रिफरेन्सहरू, एज, धेरै कुराहरू हुन्छ। त्यसपछि अब के भनेछ यसमा, यसको दुईवटा कन्सेप्ट छ, एक्सटेन्सन इन डिमान्ड र कन्ट्राक्सन इन डिमान्ड। त सबभन्दा पहिला हेर्छौँ एक्सटेन्सन इन डिमान्ड। एक्सटेन्सन यो वर्डले नै के थाहा भइरहेछ, एक्सटेन्सन बढ्नु, एक्सटेन्ड भइरहेछ, एक्सटेन्सन। यो कन्सेप्ट नबुझ्दा पनि पहिला यो वर्डलाई हेर्नुहोस्, एक्सटेन्सन। एक्सटेन्सन एक्सप्यान्ड भइरहेछ, ठुलो भइरहेछ। त यसमा एक्सटेन्सन इन डिमान्ड के ठुलो भइरहेछ, डिमान्ड बढी भइरहेछ। एक्सटेन्सन इन डिमान्ड, यसमा त डिमान्डै बढ्छ, यहाँ डिमान्डको कुरा भइरहेछ। त के बढी भइरहेछ, एक्सटेन्सन इन डिमान्ड। त डिमान्ड कहिले बढी हुन्छ, जब प्राइस कम हुन्छ तब डिमान्ड धेरै हुन्छ। तब यहाँ के भनेछ यसको डिफिनिसन, other things remaining the same when the quantity demanded for a commodity increases। के बढिरहेछ, क्वान्टिटी डिमान्डेड। किन बढ्छ त्यो आफ्नो कमन सेन्सले पनि बुझ्ने, किनकि डिमान्ड हामी पढिरहेछौँ। त क्वान्टिटी डिमान्डेड किन बढ्छ, त जब प्राइस कम हुन्छ तब क्वान्टिटी डिमान्डेड बढ्छ। इन्क्रिज ड्यू टु फल इन इट्स प्राइस, त्यही भनेछ ड्यू टु फल इन इट्स प्राइस इट इज कल्ड एक्सटेन्सन इन डिमान्ड। जब प्राइस घट्छ त क्वान्टिटी डिमान्डेड बढ्छ, त्यसैलाई भनिन्छ एक्सटेन्सन इन डिमान्ड। इट इज अल्सो नोन एज द इन्क्रिज इन क्वान्टिटी डिमान्डेड। यसको अर्को नाम के छ, यसलाई के भनिन्छ, इन्क्रिज इन क्वान्टिटी डिमान्डेड। त यो भयो हाम्रो एक्सटेन्सन इन डिमान्ड। यस्तै अब यसको अर्को कन्सेप्ट छ कन्ट्राक्सन। कन्ट्राक्सन इन डिमान्ड, यसमा यो पनि हामी यो सेन्टेन्स हेरेर नै बुझ्नु, कन्ट्राक्सन के छ, कमी भइरहेछ, कम भइरहेछ, कुनै कुरा सुक्रिरहेछ, कन्ट्राक्सन नजदिक आइरहेछ। त के भयो, कन्ट्राक्सन इन डिमान्ड। कन्ट्राक्सन यानि कि अब कन्ट्राक्सन छ त डिमान्डको कुरा परिरहेछ, त कम के हुन्छ, डिमान्ड नै हुन्छ। तब यहाँ के छ, other things remaining the same when the quantity demanded for a commodity decreases। तब फेरि यसमा डिक्रिज भइरहेछ, त क्वान्टिटी डिमान्डेड किन डिक्रिज हुन्छ, प्राइस बढी भइहाल्छ त्यसैले डिक्रिज हुन्छ। ड्यू टु राइज इन प्राइस, प्राइस जब बढिहाल्यो त क्वान्टिटी डिमान्डेड कम भइहाल्यो। इट इज कल्ड कन्ट्राक्सन इन डिमान्ड। इट इज अल्सो नोन एज द डिक्रिज इन क्वान्टिटी डिमान्डेड। र यसको अर्को नाम के छ, डिक्रिज इन क्वान्टिटी डिमान्डेड। अब यहाँ यसको फिगर छ, त के भनेको थियो, मुभमेन्ट, अगाडि पछाडि हुनु, मुभमेन्ट गर्नु। यहाँ यो डिमान्ड कर्भ छ, अब यसैमा उयो छ नि, मुभमेन्ट एलोङ डिमान्ड कर्भ, यसैमा मुभ गरिरहेछ। यहाँ एक्सटेन्सन इन डिमान्ड, एक्सटेन्सन कहिले हुन्छ, जब डिमान्ड बढ्छ र प्राइस घट्छ। त यहाँ के छ, एक्सटेन्सन तलतिर भइरहेछ, प्राइस घटिरहेछ र डिमान्ड बढिरहेछ। त यहाँ यो एक्सटेन्सन इन डिमान्ड, तलतिर आइरहेछ त एक्सटेन्सन। फेरि अब कन्ट्राक्सन इन डिमान्ड, प्राइस बढिरहेछ र डिमान्ड घटिरहेछ, त यसलाई भनिन्छ कन्ट्राक्सन इन डिमान्ड। फेरि अर्को त्यो के थियो, मुभमेन्ट एलोङ डिमान्ड कर्भ, यो भइहाल्यो। त्यसपछि अर्को थियो सिफ्ट इन डिमान्ड कर्भ। सिफ्ट इन डिमान्ड कर्भलाई पनि के भनिन्छ, चेन्ज। यहाँ मुभमेन्ट थियो, त मुभमेन्ट यानि कि एउटै डिमान्ड कर्भमा तल माथि हुनु। यहाँ सिफ्ट छ, चेन्ज नै गरिहाल्नु। सिफ्ट यानि कि एक ठाउँबाट अर्को ठाउँमा गइहाल्नु। सिफ्ट यहाँ बसेको थियो, यो छाडेर यहाँ तल गइरहेछ, किनकि डिमान्ड बढिरहेछ त तलतिर आइरहेछ र डिमान्ड घटिरहेछ भने माथितिर गइरहेछ, किनकि प्राइस बढ्यो त डिमान्ड घटिरहेछ। त्यसपछि अब सिफ्ट इन डिमान्ड कर्भमा के छ, यसमा पनि अब दुईवटा कन्सेप्ट छ, राइट सिफ्ट इन डिमान्ड कर्भ अनि लेफ्ट सिफ्ट इन डिमान्ड कर्भ। त अब राइट, अब यसमा याद कसरी राख्ने, त राइट भनेको के छ, राम्रो कुरा, हामी कुनै पनि काम राइट ह्यान्डले गर्छौँ। त यहाँ पनि के भन्छ, राइट सिफ्ट इन डिमान्ड कर्भ। राइट भनेको राम्रो, इन्क्रिज इन डिमान्ड, र लेफ्ट भनेको डिक्रिज इन डिमान्ड। त राइट जस्तै मुभमेन्टमा दुईवटा कन्सेप्ट थियो, एक्सटेन्सन अनि कन्ट्राक्सन, त्यस्तै सिफ्ट इन डिमान्ड कर्भमा पनि दुईवटा कन्सेप्ट छ, राइट वार्ड सिफ्ट इन डिमान्ड कर्भ अनि लेफ्ट वार्ड सिफ्ट इन डिमान्ड कर्भ।
अहिले हामी पढ्छौँ राइट वार्ड सिफ्ट इन डिमान्ड। यसलाई के भनिन्छ? इन्क्रिज इन डिमान्ड पनि भनिन्छ। के छ यसको डिफिनिसन? राइट वार्ड सिफ्ट इन डिमान्ड कर्व refers to more quantity demanded at the same price of the commodity due to favorable change in factors other than price। जब सेम प्राइसमा क्वान्टिटी डिमान्डेड बढ्छ त्यसलाई भनिन्छ राइट सिफ्ट इन डिमान्ड कर्व र त्यो द अदर फ्याक्टर्सहरूको कारण हुन्छ। त्यसपछि अर्को छ यहाँ लेफ्ट सिफ्ट इन डिमान्ड यानी कि डिक्रिज इन डिमान्ड। डिमान्डमा कमी आउनु। डिमान्डमा कमी किन आउँछ त? लेफ्ट सिफ्ट इन डिमान्ड कर्व रिफर्स टु लेस डिमान्ड एट द सेम प्राइस of the commodity due to unfavorable change in factors other than price of the goods। यसैलाई लेफ्ट यहाँ यसमा चेन्ज नै भइरहेछ। इन्क्रिज हुन्छ भने यतातिर आउँछ र डिक्रिज हुन्छ भने यतातिर आउँछ। त्यहाँ मुभमेन्टमा के भयो थियो? एउटै डिमान्ड कर्वमा तल माथि भइरहेको थियो। बट सिफ्टमा के हुन्छ कि यसलाई छाडेर अर्को डिमान्ड कर्व, फेरि यसलाई छाडेर अर्को डिमान्ड कर्व बनिहाल्छ। यहाँ राइटतिर जान्छ भने त्यो राइटवार्ड सिफ्ट इन डिमान्ड कर्व र यहाँ लेफ्टतिर आउँछ भने लेफ्टवार्ड सिफ्ट इन डिमान्ड कर्व। यहाँ डिमान्ड कर्व सिफ्ट भइरहेछ त यसलाई हामी भन्छौँ सिफ्ट इन डिमान्ड कर्व। यहाँ हाम्रो क्वेसन के थियो यो त हामी बुझ्यो कि कन्सेप्ट अफ मुभमेन्ट एलङ डिमान्ड कर्व एन्ड सिफ्ट इन डिमान्ड कर्व। अब यसमा के भनेछ त यहाँ बनाउनु छ के डिमान्ड कर्व। त डिमान्ड कर्वको लागि सधैँ सबभन्दा पहिला एक्स एक्सिसमा क्वान्टिटी राख्ने र वाइ एक्सिसमा प्राइस राख्ने। त्यसपछि क्वान्टिटीमा कति छ हाइएस्ट? 2 3 1 5 6 हाइएस्ट छ 7। अब 1 2 3 4 5 6 7 सम्म क्वान्टिटी राख्ने। फेरि अब प्राइस कति छ हाइएस्ट? 20 छ। त यहाँ 5 10 15 20 यो राखेपछि अब जे छ त्यस्तो प्लट गर्ने र यसलाई एक्सप्लेन गरिदिने जुन मैले बुझाएँ मुभमेन्ट एलङ डिमान्ड कर्व एन्ड सिफ्ट इन डिमान्ड कर्व। यही कुरा यहाँ यो नम्बरहरूको यो ग्राफलाई सम्झेर अनि एक्सप्लेन गरेछ। कसरी गरेछ? जब हाम्रो प्राइस 10 छ त क्वान्टिटी डिमान्डेड कति छ? 3। प्राइस 10 क्वान्टिटी डिमान्डेड 3। यो D1 को कुरा भइरहेछ डिमान्ड कर्व 1 को। फेरि प्राइस 15 छ त क्वान्टिटी डिमान्डेड कति छ? 2। त प्राइस 15 क्वान्टिटी डिमान्डेड 2। फेरि हाम्रो प्राइस 20 छ त क्वान्टिटी डिमान्डेड कति छ? 1। प्राइस 20 क्वान्टिटी डिमान्डेड यो 1। यो D1 भयो। फेरि D2 को पनि त्यस्तै छ। प्राइस हाम्रो 10 छ त क्वान्टिटी डिमान्डेड कति छ? 5। प्राइस 10 क्वान्टिटी डिमान्डेड 5। प्राइस 15 क्वान्टिटी डिमान्डेड 4। प्राइस 15 क्वान्टिटी डिमान्डेड यहाँ यो 4। त्यसपछि प्राइस 20 क्वान्टिटी डिमान्डेड 3। प्राइस कति छ? 20 क्वान्टिटी डिमान्डेड 3। यहाँ यसको सामने क्वान्टिटी डिमान्डेड 3 यो छ क्वान्टिटी डिमान्डेड 3। त्यसपछि D3 मा प्राइस 10 छ भने क्वान्टिटी डिमान्डेड 7। प्राइस 10 क्वान्टिटी डिमान्डेड 7। फेरि प्राइस 15 क्वान्टिटी डिमान्डेड